यः खट्वान्नं परशुरजिनं भस्मफणिनः कपालं चेति यत् तव वरद तन्त्रोपकरणम् सुरास्तां तां रिद्धिं दधति तु भवद्भ्रूप्रणिहितां न हि स्वात्मा रामं विषयमृगतृष्णा भ्रमयति न हि स्वात्मा रामं विषयमृगतृष्णा भ्रमयति। पुष्पदन्ताचार्य भगवान शिवको आत्माराम पूर्णकाम स्वभावलाई निरूपण गर्दै भन्दै हुनुहुन्छ, स्वात्माराम भएको हुनाले शिवलाई विषयको मृगतृष्णाले भ्रमित गराउन सकेको छैन। जसरी मृग मरुभूमिमा टल्किएको पानीलाई यथार्थ पानी भन्ने ठानेर त्यसलाई पिउन दौडिन्छ र दौडिँदा दौडिँदै अलि अगाडि पुगेर हेर्दा त्यहाँभन्दा अझै अगाडि त्यो टल्कन देखिन्छ, त्यहाँ पुगेर हेर्दा अझै अगाडि, त्यहाँ पुगेर हेर्दा अझै अगाडि, र त्यो बीच मरुभूमिमा न त्यसको वार न पार, फर्किन पनि नसक्ने, जल पनि भेटाउन नसक्ने गरेर मृग पानी पिउन नपाएर त्यहीँ गर्मीले छटपटाएर मर्छ। त्यस्तो तृष्णालाई भनिन्छ मृग तृष्णा। त्यस्तै विषयमा सुखको इच्छा पनि त्यस्तै मृग तृष्णा बराबरकै हो, किनकि जुन विषय प्राप्त भएको छैन त्यो प्राप्त नहुन्जेल लाग्छ कि त्यो प्राप्त भयो भने अवश्य नै मलाई पूर्ण सुख हुनेछ। त्यो विषय प्राप्त भयो, सुख अलिकति अगाडि सर्छ। यसरी क्रमशः जति जति विषय थपिँदै जान्छन् त्यति त्यति नयाँ नयाँ विषयको इच्छाले, नयाँ नयाँ विषयको कामनाले तृष्णा बढ्दै बढ्दै जान्छ। न जातु कामः कामानाम् उपभोगेन साम्यति हविषा कृष्णवर्त्मेव भूय एवाभिवर्धते। भागवतमा पनि ययातिको उपाख्यानको प्रसङ्गमा 9औं स्कन्धमा यो प्रसिद्ध सूक्ति बताइएको छ। न जातु कामः कामानाम् उपभोगेन साम्यति। विषयको उपभोगले तृष्णा शान्त हुँदैन, कामना शान्त हुँदैन। अब त घिउ हाल्यो भने आगो झन्झन दन्किएर बले जस्तो झन बल्दै बल्दै जान्छ, किनकि जुन विषय आयो त्यसले झन् अर्को नयाँ कामना बढाउँछ। यसरी यो कामनाको चक्करमा, मृग तृष्णामा सारा प्राणीहरू अलमल्लिरहेका छन्। र विषयको सुख मृग तृष्णा हो भन्ने कसरी थाहा हुन्छ भन्दा, किनकि कुनै पनि मान्छेलाई आफूले प्राप्त गरेको अवस्थाप्रति पूर्णताको र तृप्तिको बोध हुन सकेको छैन। यसैबाट थाहा हुन्छ कि विषयको सुख मृग तृष्णा हो। जुन ठाउँमा पुग्यो त्यहाँभन्दा अघि देखिन्छ सुख, त्यो ठाउँबाट सन्तुष्ट कोही पनि छैन। लाख कमाएको मान्छे लाखबाट सन्तुष्ट छैन, करोड चाहिएको छ। करोड कमाउने मान्छे त्यतिबाट सन्तुष्ट छैन, 10 करोड चाहिएको छ। 10 करोड कमाएको मान्छेलाई अरब कमाउनु परेको छ। अरब कमाउनेलाई पनि चित्त बुझेको छैन, 10 अरब कमाउनु परेको छ। अब अहिले संसारका सबैभन्दा धनी बिल गेट्सहरू सुनाउँछन् को संसारका सबभन्दा धनी भनेर, तर तिनलाई पनि कमाएर तृप्तिको बोध भएको छैन, देखिएको छैन, अलमबोध भएको छैन। र यही त लक्षण हो, मृग तृष्णाको लक्षण यही त हो कि जहाँ पुग्यो त्यहाँबाट अलिकति पर देखिन्छ त्यो पानी, अब त ठ्याक्कै भेटियो होला भन्दा भन्दै कहिले भेटिँदैन। सप्तद्वीपाधिपतयो नृपा वैन्यगयादयः अर्थैः कामैर्गता नान्तं
तृष्णाय इति नः श्रुतम् त्रिभिः क्रमैरसन्तुष्टो द्वीपेनापि न पूर्यते नववर्षसमेतेन सप्तद्वीपवरेच्छया। यो बलिको उपाख्यानको प्रसङ्गमा पनि भागवतमा आउँछ। बलिले सोधे, ए बटुक, 3 पाउ पृथ्वी मात्रै माग्छौ? यत्रो बलि महाराज कहाँ आएर कति थोक माग्न सक्थ्यौ तिमीले? जे चाह्यो त्यही। म त 3 लोकको अधिपति, देवलोकको पनि अधिपति हुँ। बलि जम्मा 3 पाउ पृथ्वी, त्यो पनि आफ्नो सानो पाउ छ तिम्रो, आफ्नो पाउले नापेर 3 पाउ भन्छौ, त्यतिले पुग्छ त? अब लीला हो भगवानको भनिदिनु भयो। हेर, 3 पाउ पृथ्वी भए पुगिहाल्यो नि मलाई, 2 पाउमा म बस्नु मलाई सकिहाल्छु, 1 पाउ हो मेरो, आज पनि पञ्चपत्र राख्छु, सन्ध्या जप गर्न पाए बटुकलाई भइहाल्यो, अरू किन चाहियो? 3 पाउ पृथ्वीमा म सन्तुष्ट भइन भने त मलाई त सप्तद्वीपवती सम्पूर्ण पृथ्वीकै राज्य प्राप्त भयो भने पनि म सन्तुष्ट हुन सक्दिनँ। किन भन्दा पृथ्वीलाई मात्रै पाएर पुगेन, अरू लोकान्तर थप्ने इच्छा हुन्छ, अरू बढाउने इच्छा हुन्छ। यो इच्छाको कहिले पनि अन्त छैन। र यो सबै मृग तृष्णा हो भन्ने जसलाई थाहा छ, त्यो मान्छे यो घञ्चक्करमा पर्दै पर्दै। हो, त्यो शिवलाई थाहा छ कि यो आफ्नै मायाको दृश्य हो, विलास हो। र यहाँ सुख भन्ने चिज भ्रमद्वारा कल्पित भएको हो भनेपछि विषयको सङ्ग्रहमा झन्झट गर्न किन शिवलाई पर्यो? त्यही भएर त्यो झन्झट छानेर दिनुभएको छैन। र चिज पनि यस्तो राख्नु भएको छ, सबैले हेपेको, सबैले फालेको, सबैले वास्ता नगरेको, छिछि र दूर गर्ने विषय शिवको साथमा छ। यसले शिवको एउटा सर्वेश्वरतालाई अथवा परम करुणालाई पनि जनाउँछ। सर्पले कसको शरण पायो? सबैले छिछि दूर गरे, तर शिवको शरणमा गएपछि सर्पले पनि आभूषण हुने सौभाग्य पायो। बुढो गोरु कसैले राख्न छोटै खोज्छन्, खोज्दैनन्, तर पनि शिवको शरणमा गएपछि त्यसले पनि वाहन हुने मौका पायो, बसिरहेको छ बिचरा। अरू कहीँ काम पाएन भने कमसेकम शिवको नजिक गइयो भने बसेर खान पाइन्छ, जगेडा भएर भए पनि बसेर खान पाइन्छ, खाइरह बसिरह। जसरी अखडाहरूमा साधुहरू बसिरहेका हुन्छन्, बसेर परिरहेको छ, खाइरहेको छ मजासँग। त्यस्तै भगवान शिवको शरणमा पनि सारा व्यक्तिहरूले शरण पाउँछन्। जो व्यवहारमा, अरू कुनै अभियानमा अथवा अरूको कुनै कार्यमा असमर्थ, असक्षम भएका छन्, त्यस्ताले पनि शिवको शरणमा गए पनि शरण पाउँछन्। सबैलाई शरण दिने हुनुहुन्छ भन्ने पनि यसबाट बुझिन्छ। अब आध्यात्मिक अर्थको खुलासा गर्न बाँकी छ। महोक्ष्यः खट्वाङ्गं परशुरजिनं भस्म फणिनः कपालं चेति यत् तव वरद तन्त्रोपकरणं। 7 प्रकारका चिज छन्। महोक्ष्यः बुढो गोरु, खट्वाङ्गम खाडको खुट्टा अथवा त्यो हस्ते हाड, एउटा कुनै हाडबाट बनेको आयुध विशेष पनि हो जो हातमा धारण गरिन्छ। परशु भनेको वञ्चरो, अजिनम चर्म छाला, भस्म विभूति भइहाल्यो, फणिनः सर्पहरू, कपालम खप्पत। 7 प्रकारका चिज छन्। महोक्ष बुढो गोरु भनेको के हो भन्दा दार्शनिक अर्थमा बुढो गोरु भनेको सनातन धर्म नै बुढो गोरु हो, जसमाथि शिव आरूढ हुनुहुन्छ। अर्थात् सनातन धर्मको मार्गलाई अवलम्बन गरेको खण्डमा मात्र
शिव तत्त्वलाई प्रकट गर्न, शिव तत्त्वलाई आफ्नो अगाडि उपस्थित गराउन सकिन्छ, नत्र शिव प्रकट हुनुहुन्न। र बुढो गोरु भन्ने त्यो पहिचान के अर्थमा सार्थक छ भने, जसरी बुढो गोरु बिस्तारै हिँड्छ, त्यो विमान दौडिए जस्तो, हवाईजहाजहरू एकदमै तीव्र गतिमा हुइकिए जस्तो हुइकिँदैन, बिस्तारै बिस्तारै पुर्याउँछ। त्यसै सनातन धर्मले पनि परमात्माको प्राप्ति बिस्तारै निरन्तरको साधनाद्वारा हुन्छ भनेर भन्छ। यो विभिन्न अरू जो सम्प्रदायहरू छन्, नयाँ नयाँ चलेका मतान्तर, वाद प्रतिवाद, तिनीहरूले चाहिँ 10 दिने 15 दिने 20 दिने शिविर गरेपछि फ्याट्टै हुन्छ भन्छन् नि। त्यस्तो हाम्रो मूल मान्यताले भन्दैन। 10 दिन गरेर आत्मा प्राप्त हुन सक्छ। त्यसो भने अरू जीवनभरिको अरू दिन चाहिँ के गर्ने? उपचार गरे जस्तो होइन साधना। साधना त नित्य भोजन गरे जस्तो हो। मानिसहरूलाई अहिले साधना कस्तो चाहिएको छ भन्दा उपचार गरे जस्तो। डाक्टर कहाँ देखाउनु गएर 2-4 दिन ट्याक्क उपचार गरे, औषधि खायो, ठिक भयो, सक्यो। त्यस्तो खालको साधना चाहिएको छ। कसैले भनिदियोस् 10 दिने शिविर चल्यो, साधना शिविर, ओहो खुसी हुन्छ, वाह वाह 10 दिन। 10 दिन समय निकालेर जान्छ, के आपत्ति छैन। तर हाम्रो मूल सनातन धर्मको चिन्तनले त 10 दिनले हुन्छ, 20 दिनले हुन्छ त भन्दैन। त्यसलाई त आसुप्ते राम्रते कालम, निदाउन्जेलसम्म र नमरुन्जेलसम्म निरन्तर साधना गर्नुपर्छ भनेर भन्छ। शङ्कराचार्यले भनिदिनु भयो, मुक्तिर्नो शतकोटि जन्म सुकृतैहि पुण्यैर्विना लभ्यते। हजारौं करोड जन्ममा गरेको पुण्य जम्मा भएपछि बल्ल पूर्णतया चित्त शुद्ध हुन्छ र अनि वेदान्त विचारमा मन लाग्छ, अनि बल्ल मुक्त हुन्छ मान्छे। अब करोडौं जन्मको कुरा आएपछि त साह्रै ढिलो भयो नि त। किन भन्दा यसले प्रक्रिया बताउँछ। पहिला निष्काम कर्म गर, चित्त शुद्ध हुन्छ, अनि चञ्चल भएको चित्तलाई भक्तिद्वारा एकाग्र गर, चञ्चलता नष्ट हुन्छ। यसरी मल दोष र विक्षेप दोषको नाश भइसकेपछि अनि वेदान्त विचारद्वारा आवरण दोष अज्ञान नष्ट हुन्छ। त्यही नै तत्त्व साक्षात्कार हो, त्यही नै मोक्ष हो भनेर यसले प्रक्रियाको कुरा गर्छ। त्यही भएर बुढो गोरु भनेको के हो भन्दा सनातन धर्म हो। धर्मो वृषभ उच्यते। धर्मलाई नै वृषभ भनेर बताइन्छ। त्यसैमा शिव भगवान चढ्नु भएको छ। अब खट्वाङ्ग, जसरी खाटमा 4वटा खुट्टाहरू हुन्छन्, त्यसैगरी मानव जीवन रूपी शैयाका पनि 4वटा खुट्टाहरू छन्, 4 पुरुषार्थहरू छन्, जसमा मानव जीवन अड्डिएको छ। एउटा धर्म, अर्को अर्थ, अर्को काम अनि अर्को मोक्ष। 4 पुरुषार्थहरू मध्ये खाटको एउटा खुट्टो हो। एउटा खुट्टो भगवान शिवले धारण गर्नुभएको छ। त्यो भनेको के हो भन्दा मोक्ष पुरुषार्थ शिवको नियन्त्रणमा छ। अरू धर्म, अर्थ र काम अरू भिन्न भिन्न देवताहरूको उपासनाद्वारा, स्तुतिद्वारा पनि प्राप्त हुन सक्ला, तर मोक्ष पुरुषार्थ बन्धनबाट मुक्ति चाहिँ शिवको कृपा बिना, अनुग्रह बिना प्राप्त हुन सक्दैन। किन भन्दा ज्ञानमिच्छेन महेश्वरात्, ज्ञान चाहने हो भने शिवसँग माग्नु भनेर शास्त्रले बताएको छ। र ज्ञान बिना मोक्ष हुँदैन। ऋते ज्ञान न मुक्ति, तत्त्वज्ञान नभइकन मुक्ति सम्भव छैन। ईशानः सर्वविद्यानां ईश्वरः सर्वभूतानां
शिवको स्वरूप बताउँदै वेदमा सर्वविद्यानाम ईशानः सर्वभूतानाम अधिपतिः भनेर बताइएको छ। सम्पूर्ण विद्याहरूका आदि प्रवर्तक, नियन्त्रक, ती सबै विद्याहरूका अधिष्ठाता भगवान शिव हुनुहुन्छ। त्यही भएर उहाँलाई विद्येश्वर भन्ने नाम दिइएको छ। विद्याहरूका मालिक, विद्याहरूका अधिपति। चाहे त्यो भौतिक विद्या होस्, चाहे त्यो अध्यात्म विद्या होस्, परा र अपरा दुवै विद्या शिवको अधीनमा रहेका छन्। र पराविद्याद्वारा मोक्ष प्राप्त हुने भएकाले त्यो खाटको एउटा खुट्टो मोक्षरूपी पुरुषार्थ शिवले आफ्नो हातमा राख्नु भएको छ। अरू पुरुषार्थ चाहिँ अरू देवताहरूलाई बाँड्दिएर छोडिदिनु भयो। किन भन्दा धर्म, अर्थ, काम प्रदान गर्ने झन्झटमा आफू किन लाग्नु, ल यो तिमीहरूको काम सम्हाल। तर मोक्ष पुरुषार्थ चाहिँ आफ्नो साथमा राख्नु भएको छ। मोक्ष प्रदाता भगवान शिव हुनुहुन्छ भन्ने अर्थ त्यो खट्वाङ्ग धारणले बताइरहेको छ। आध्यात्मिक रहस्य रहेको छ त्यसको। अब अर्को छ परशु। परशु भनेको बन्चरो। बन्चरो भनेको आध्यात्मिक अर्थमा विवेकको स्वरूप हो। जसरी बन्चरोले दाउरालाई दुई फ्याक बनाउँछ, चिरेर दुई टुक्रा बनाइदिन्छ, त्यस्तै विवेकले पनि सत्य र असत्यलाई, आत्मा र अनात्मालाई, उचित र अनुचितलाई अलग्याइदिन्छ। कुनै विवेकी मानिस रहेछ भने यो गर्न हुन्छ, यो गर्न हुँदैन, यो ठिक हो, यो बेठिक हो भन्ने कुरा त्यसले आफ्नो विवेकद्वारा अलग्याइहाल्छ। विवेक हराएको मानिस छ भने त्यसलाई गर्न हुने के, गर्न नहुने के केही अत्तो हुँदैन। नित्यानित्य वस्तु विवेक भनेर वेदान्तमा विवेकलाई सबभन्दा पहिलो साधनको रूपमा गणना गरिएको छ। नित्य वस्तु ब्रह्म हो र अनित्य शरीर आदि सम्पूर्ण संसार अनित्य हो भन्ने विचार गर्नुपर्छ। यो विचारले के गर्छ भन्दा वैराग्य प्रदान गर्छ। किन अनित्य छ भन्ने सोचेपछि त्यसमा आसक्ति रहँदैन। त्यसपछि अर्को वस्तु छ अजिनम। अजिनम भनेको गजचर्म। गजचर्म के को स्वरूप हो त आध्यात्मिक अर्थमा भन्दा यो सम्पूर्ण नाम रूपात्मक संसार नै गजचर्म हो। गजचर्म धारण गरेको हुनाले शिवलाई कृत्तिवासाः भनेर कृत्तिवासाः भन्ने नाम आउँछ शिवको। कृत्ति गजचर्मलाई वासः अर्थात् वस्त्र बनाउनु भएको। त्यो नाम रूपात्मक संसार नै गजचर्म हो जसले शिवको स्वरूपलाई लपेटेर ढाकेर राखेको छ। अरू देवताहरूले जस्तो रेशमी वस्त्र, राम्रा राम्रा मुलायम पश्मिनाको कपडा, रेशमी कपडा शिवले किन धारण गर्नु भएन भन्दा शिव सर्वव्यापक हुनुभएकाले, शिव ब्रह्म स्वरूप हुनुभएकाले उहाँलाई ओढाउन मिल्ने कुनै कपडै छैन, कसरी लगाउनु त? त्यही भएर शिवलाई नग्न र दिगम्बरको रूपमा देखाइन्छ। यो पनि एउटा रहस्य नै छ। शिव भनेका दिगम्बर भन्ने प्रसिद्धै छ शिवको नाम। दिगम्बर भनेको दिशाहरू नै जसका कपडा हुन्, पूर्व पश्चिम उत्तर दक्षिण दिशा नै जसका कपडा हुन् भनेको कपडा सपडा केही छैन भनेको। किन नलगाएको भन्दा किनकि त्यो ब्रह्मलाई आवरण गर्न सक्ने, ढाक्न सक्ने कुनै वस्त्र छैन, कसरी लगाउनु? कुनै उपाधि विशिष्ट एउटा सानो स्वरूप भएको भए त्यसलाई ढाक्दिन मिल्थ्यो। तर निर्विशेष ब्रह्म स्वरूप शिवलाई ढाक्न सक्ने कुनै पनि उपाधि छँदै छैन, वस्तु छँदै छैन। त्यही भएर शिव दिगम्बर हुनुहुन्छ। र
कहिलेकाहीँ वस्त्र लगाउनु पर्यो भने पनि सानोतिनो वस्त्रले पुग्दैन, हात्तीकै छाला चाहिन्छ। मानौ त्यसले देखाउनु खोजेको के भने हात्ती सबभन्दा ठुलो प्राणी हो नि प्राणीहरूमध्ये, सानोतिनो वस्त्रले पुग्दैन। सम्पूर्ण नामरूपात्मक संसार नै शिवको वस्त्र बन्यो भने अलिअलि बन्न सक्ला, त्यो पनि सम्भावना छैन। केही योग्य अधिकारीहरूका लागि मात्रै शिवको त्यो निरुपाधिक स्वरूप प्रकट हुन्छ, नत्र सामान्य व्यक्तिका अगाडि त्यही नामरूपात्मक संसारले ढाकेको गजचर्म ओढिएको स्वरूप नै प्रकाशित छ। योग्य अधिकारीहरूका लागि दिगम्बर भनेको जो आफ्नो वास्तविक यथार्थ स्वरूप हो शिवको, सर्वव्यापक, जसलाई कुनै उपाधिले, जसलाई कुनै छेकबारले सीमित गर्न सक्दैन, त्यस्तो शिवको निरुपाधिक वास्तविक स्वरूप प्रकट हुन्छ। त्यही अर्थलाई गजचर्म धारणले बताइरहेको छ। अब आयो भस्म। भस्मलाई चिताभस्म भनेर पनि, चिताभस्मालेपः, भगवान शिवको चिताभस्मले पनि प्रसिद्ध नै छ। अहिले पनि महाकाल शिवलिङ्गमा उज्जैनीमा भगवान शिवलाई चिताभस्मको भस्म स्नान गराउँछन्, अङ्ग प्रत्यङ्गमा सर्वत्र चिताभस्मको धुलो लगाउँछन्, धारण गराउँछन्। अब हामीहरू पनि भस्म त लगाइदिन्छौँ, चिताभस्मै ल्याउन नल्याए पनि यहाँ नित्य विधिले हवनमा भएको विभूतिलाई लिएर त्यसलाई विशेष प्रशोधन गरेर त्यसलाई एकदम मुलायम, नरम, अझै राम्रो, अझै सुगन्धित बनाएर अनि त्यही विभूति बनाएर प्रयोग गर्छौँ हामी। शिवले चिताभस्म लगाउनुहुन्छ। अब सुन्दाखेरि र गर्दाखेरि त्यति राम्रो मानिँदैन। के भनिएको छ धर्मशास्त्रमा भने चिताको धुवाँले छोयो भने कपडैसहित नुहाउनुपर्छ भनेर बताएको छ। जसको धुवाँले छुँदा मात्रै त सच्चैले स्नान गर्नुपर्छ भने त्यो अब खरानी नै दल्ने भनेपछि त त्यसलाई त त्यति राम्रो मानिँदैन। त्यही भएर शिवद्वेषीहरूका लागि एउटा ठुलो खुराक मिलेको छ। ओहो त्यसको त शिवको त दर्शन गर्न हुँदैन। उनीहरूले दिने पहिलो कारण भनेको चिता भस्म लगाउनेलाई पनि छुन हुन्छ, चिता त अपवित्र भइहाल्यो। उनीहरूलाई ठुलो खुराक मिलेको छ। शिवले चिता भस्म लगाइदिनु, तिनले अनुहार हेर्नु पनि नहुने भनेर बताउनका लागि एकदमै ठुलो खुराक भएको छ। तर शिवले चिता भस्म किन लगाउनु भएको हो? चिता भस्मको धारणले शिव अपवित्र हुनुभएको छ कि छैन भन्दा सबभन्दा पहिला त पवित्रता र अपवित्रता भन्ने जो कुरा छ त्यो जीवका लागि मात्रै लागू हुन्छ। यो मानिसको दृष्टि अत्यन्तै साँघुरो भएको हुनाले परमात्मामा पनि आफ्नै जीवभावका नियमहरू लगाउनु खोज्छ। सबभन्दा पहिलो दोष मैले गरे जस्तै, मैले सोचे जस्तै मेरै व्यवहारलाई परमात्माले पछ्याउनु पर्छ अथवा अवलम्बन गर्नुपर्छ भन्ने उसको आग्रह छ। त्यस्तो कुनै कुरा छैन। पवित्रता र अपवित्रता त्यो जीवमा हुने कुरा हो। व्यापक वस्तुमा सर्वस्वरूप जो पदार्थ छ त्यसमा पवित्रता र अपवित्रताको स्पर्श छैन, लाग्दैन त्यसलाई त्यो नियम। भीतिर्नास्ति भुजङ्ग पुङ्गव विषात् प्रीतिर्न चन्द्रामृतात् न शौचं हि कपाल भस्म लुलनात् शौचं न गङ्गा जलात् नोद्वेगश्चिति भस्मनो न च सुखं गौरीस्तनालिङ्गनात् स्वात्मा रामतया हिताहितसमः स्वस्थो हरः पातु वः। शिवको स्तुति गर्दै एकजना कवि भन्छन्
शिवलाई भुजङ्ग पुङ्गव विषाद, ठुला ठुला नाग र सर्पहरूको विषदेखि भय पनि छैन र चन्द्रमाको अमृतदेखि प्रीति पनि छैन। सर्पदेखि भीति छैन, चन्द्रमाको अमृतसँग प्रीति पनि छैन। खप्परको माला लगाउनु भएको छ, शिवमा अशुद्धि आयो कि भन्दा शिवमा खप्परको मालाले अशुद्धि पनि ल्याएको छैन। अनि गङ्गाजल धारण गरेर शुद्ध हुनुभएको हो कि त भन्दाखेरि होइन, गङ्गाजलले शिवमा शुद्धि ल्याएको पनि होइन। चिताको भस्म धारण गरेर शिव खिन्न उद्विग्न हुनुभएको छ कि भन्दा त्यो पनि होइन। अनि गौरीको आलिङ्गनद्वारा आनन्दित र सुखी हुनुभएको छ कि त्यो पनि होइन। उहाँ त आफ्नै आत्मामा रमाएर बसिरहनु भएको छ, हित र अहितमा बराबर हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, आफूमा अडिनु भएको छ। शिवलाई भस्म धारणले, खप्परको धारणले अपवित्र बनाएको होइन। पवित्रता र अपवित्रताको पनि अधिष्ठान हो शिव। त्यो दुईटै भावले शिवलाई छुन सक्दैन। हामी लोकमा पवित्र हुनलाई राम्रो भन्छौँ, अपवित्र हुनलाई नराम्रो भन्छौँ, यो हाम्रो दृष्टि हो। तर शिवको दृष्टिमा पवित्र हुनु र अपवित्र हुनुको कुनै अन्तर छैन, कुनै भेद छैन। त्यो दुईटै बराबरै हो शिवको लागि। व्यवहारमा पनि देखिन्छ, जुन चिज व्यष्टि भावबाट समष्टि भावमा उक्लिन्छ त्यसलाई पवित्रता र अपवित्रताले त्यसलाई छुँदैन। जस्तै कहीँ फोहोर मैला छोइयो भने हामी अपवित्र हुन्छौँ, स्नान गर्छौँ, ओहो अशुद्ध भयो, फोहोर छोइयो, मैलो छोइयो, मल स्पर्श भयो, कुल्चियो कहीँ केही फोहोर, हाम्रो शरीर पनि पृथ्वी नै हो, यो अपवित्र भयो, यसलाई स्नान चाहियो। धर्मशास्त्रले विधिपूर्वक स्नानको नियम लगाइदियो, त नुहा, त अपवित्र भई अशुद्ध भइस्। तर त्यही मल पृथ्वीमा जताततै छरिएको छ, पृथ्वी अशुद्ध भएको छ कि छैन? हाम्रो शरीर पृथ्वी नै हो, तर हाम्रो शरीर अशुद्ध भयो। तर समष्टि जो पृथ्वी हो, व्यापक छ, यो त्यो अपवित्र भएन। किनकि पवित्रता र अपवित्रता भन्ने कुरा व्यष्टिमा रहन्छ, समष्टिमा र व्यापकमा रहँदैन। शिव भस्म धारणले अशुद्ध हुनुभएको छैन। यसको रहस्य के छ भने सम्पूर्ण संसार ज्ञानद्वारा बाधित हुन्छ। अद्वितीय आत्माको ज्ञानद्वारा सारा द्वैत, सारा प्रपञ्च बाधित भयो। नीति तत्त्व साक्षात्कारद्वारा यो माया र मायाको कार्य सबै बाधित भयो। यहाँको भेदभाव, तेरो मेरो, नजिक टाढा, आफन्त पराई इत्यादि सारा कल्पना बाधित भयो। र जब यो सम्पूर्ण द्वैतको बाध हुन्छ, त्यो द्वैत बाध भएपछि पनि त प्रतीति त भइरहेको छ नि, कि कपुर उडे जस्तो फुर्रै उडेर हराएर जान्छ भन्दा हराएर जाँदैन, देखिन्छ अगाडि। बाध भइसक्दा पनि ज्ञानद्वारा बाधित भयो संसार। अब संसार उडेर एकैचोटि रित्तो आकाश मात्रै रहन्छ भन्ने होइन, त्यो संसार देखा परिरहेको छ ज्ञानीका लागि। संसार बाधित भइसक्दा पनि त्यो देखा पर्यो। कसमा अडिएर देखा पर्यो, कुन अधिष्ठानमा अडिएर देखा पर्यो भन्दा त्यो शिवमा अडिएर देखा परिरहेको छ। बाधको अधिष्ठान जो शिव हो, त्यसको सत्ता र चैतन्यलाई प्राप्त गरेर बाधित भए पनि जगत प्रतीति भइरहेको छ। यो ब्रह्मज्ञानीको जो अनुभव हो, त्यो शिवले भस्म धारणद्वारा बताइरहनु भएको छ।
अज्ञानीका लागि त यथार्थ रूपमा नै देखिएको छ संसार। तत्त्वज्ञानीका लागि बाधित भइसक्दा पनि, ज्ञानद्वारा जलेर भस्म भइसक्दा पनि फेरि त्यो भस्म त्यही आत्मामा अडिएर देखा परिरहेको छ। सारा संसार भस्म हो। त्यही भएर सन्ध्योपासनाको मन्त्रमा भस्म धारण गर्ने मन्त्र छ प्रसिद्ध। अग्निरिति भस्म, वायुरिति भस्म, जलमिति भस्म, स्थलमिति भस्म, व्योमिति भस्म, सर्वम हवा इदं भस्म, मन एतानि चक्षुंसि भस्मानि। लगभग बुझ्यो होला अर्थ। अग्नि भस्म हो, अग्नि भस्म भयो, वायु भस्म भयो, स्थल भनेको पृथ्वी भस्म भयो, जल भस्म भयो, व्योम भनेको आकाश त्यो पनि भस्म भयो, मन पनि भस्म भयो। चक्षुंसी भनेको, चक्षु भनेको आँखा, अर्थात् आँखाको उपलक्षणद्वारा सबै इन्द्रियलाई लिनु पर्यो। सारा इन्द्रिय पनि भस्म भए। के द्वारा भन्दा ज्ञानद्वारा। यो भस्म हुने भन्ने कुरो आगोले भस्म बनाउँछ भनेर मान्छेले बुझ्छन् नि। त्यसैगरी आगोमा जलेर भस्म भएका होलान् भन्ने मान्छेले सोध्लान् कि भनेर पहिलो ऋषिले के गर्नुभयो, अग्निलाई नै भस्म बनाइदिनु भयो। अग्निरिति भस्म। पहिले पृथ्वी भस्म भयो भन्दाखेरि मान्छेको दिमागमा आउला कि आगोमा जलेर भस्म भएको होला। तर त्यस्तो मान्छेले नबुझुन् भनेर पञ्चमहाभूतको एउटा क्रमबद्ध भस्म नबनाइकन ऋषिले सबभन्दा पहिला मन्त्रमा अग्निलाई नै भस्म बनाइदिनु भयो, ताकि मान्छेलाई यो भ्रम नै नरहोस् यो आगोले बनाएको भस्म हो। होइन, यो ज्ञानले गरेको भस्म हो। तत्त्वज्ञानले अग्निलाई पहिल्यै भस्म बनायो, अर्थात् पञ्चमहाभूतलाई नै भस्म बनाइदियो, द्वैतलाई। अनि इन्द्रिय भस्म भयो, मन पनि भस्म भयो। अब भस्म भएपछि त्यो भस्म कहाँ रहन्छ, कहाँ अडिएर बस्छ भन्दा जहाँ पहिला त्यो वस्तु अडिएको थियो भस्म त्यहीँ अडिन्छ। अर्थात् संसारको अधिष्ठान जो हो, बाँधको अधिष्ठान पनि त्यही त हो। दाउराको रास जुन भुइँमा थियो, खरानीको रास त्यही भुइँमा रहन्छ, उडेर अर्कोतिर जाँदैन। जुन शिवमा अज्ञानद्वारा सम्पूर्ण संसार प्रतीति भइरहेको थियो, ज्ञानद्वारा बाधित भइसक्दा त्यो बाध पनि प्रकाशित हुन्छ। त्यही शिवमा अडिएर संसार र संसारको बाध दुवैको अधिष्ठान शिव हो। संसार आउँदा पनि शिवको स्वरूपमा फरक परेको छैन, संसारको बाध हुँदा पनि शिवको स्वरूपमा फरक परेको छैन। आखिरी संसार आउने र संसार बाधित हुने भन्ने कुरा यो अवस्था अनुसार परिवर्तित भएको कुरा हो। शिवमा कुनै परिवर्तन छैन। बाध हुनुभन्दा पहिला संसार रहिरहँदा जुन अद्वितीय चेतन चिन्मय स्वरूपमा शिव हुनुहुन्छ, संसारको बाध भइसक्दा पनि त्यही अद्वितीय चिन्मय आत्मस्वरूपमा शिव हुनुहुन्छ। उहाँलाई त्यसको कुनै फरक परेको छैन र सम्पूर्ण बाधित भएको संसार उहाँमा नै अध्यस्त भएर देखा परिरहेको छ। त्यही भएर शिवको अङ्ग प्रत्यङ्गमा खरानी धसिएको स्वरूप छ। खरानी धस्नुभन्दा पहिले अङ्ग प्रत्यङ्गलाई गजचर्मले ढाकेको स्वरूप प्रकट भएको थियो। गजचर्म भनेको नाम रूपात्मक संसार हो, अघि नै बताइसकियो। जुन बेला गजचर्मले ढाकेको छ त्यो बेलामा पनि शिवको स्वरूप उस्तै छ, उही छ। अब गजचर्म हरायो अर्थात् नाम रूपात्मक संसार बाधित भयो, ज्ञानद्वारा भस्म भयो। अब फेरि भस्मले ढाकेको स्वरूप प्रकाशित भयो शिवको। त्यो भस्मले ढाकेको स्वरूप पनि शिवको स्वरूपमा के परिवर्तन आएको छ त? अगाडि हात्तीको छालाले ढाकिएको थियो, छोपिएको थियो भने अहिले भस्म रमाएर बस्नुभएको छ। त्यही भएर नागा साधुहरू शिवको अनुसरण गर्दै अङ्ग प्रत्यङ्गभरि भस्म दलेर बस्छन् नि, भस्म लगाएर बस्छन्। अब यो जो भस्म धारण गरेको स्वरूप हो त्यो स्वरूप बढी प्रसिद्ध भएको छ शिवको। किनकि शिवका उपासक भनेका धेरै जसो संसारलाई बाध गर्ने, फाल्ने, संसारलाई ध्वंस गर्ने, संहार गरिदिने र
ज्ञानद्वारा त्यसलाई हटाएर अनि आत्मस्वरूपमा बस्ने भन्ने रुचि भएका मान्छे नै शिवका भक्त हुन्छन्। यो नामरूपात्मक संसार ओढेर अनि संसारका भोग ऐश्वर्य प्रदान गरेर आशीर्वाद दिएर बस्ने भन्ने स्वरूप शिवको धेरै लोकप्रिय भएको छैन। किन भन्दा त्यो संसारको भोग ऐश्वर्य दिन त अरू देवताका पनि जति पनि उपासना पद्धति छँदैछन्। तर खाटी शिव भक्तहरू चाहिँ त्यो नामरूपात्मक संसारलाई चाहँदैनन् र शिव भक्तिको बाहुल्य विरक्तहरूमा नै छ धेरै। अहिलेसम्म विरक्तहरूले नै शिव भक्तिको परम्परा धानेको हुनाले त्यो अर्को हात्ती साथीको छाला ओढेको भन्दा धेरै जसो नग्न दिगम्बर कपडा सपडा नलाएर नाङ्गै बुङ्गै बसेकै जस्तो स्वरूप शिवको जहाँ पनि हामी मूर्तिहरूमा जहाँ पनि देख्छौँ। किन भन्दा हामीलाई जस्तो चाहिएको छ त्यस्तै मानेर उपासना गर्ने हो नि, त्यही स्वरूपलाई उपासना गर्ने हो। जे चाहिएको छ त्यही शिवको ध्यान गर्ने हो, त्यस्तै शिवको ध्यान गर्ने हो। हामीलाई कस्तो शिव चाहियो? नामरूपले विशिष्ट भएको शिव चाहिएको हो कि संसारलाई बाध गरेर आफ्नो स्वरूपमा अवस्थित भएको शिव चाहिएको? भन्दा संसारलाई बाध गरेर आफ्नो स्वरूपमा अवस्थित भएको शिव चाहिएको भनेपछि त्यही भस्म धारण गरेर बसेको स्वरूप हाम्रो अगाडि हामीले उपासनामा अगाडि सारेका छौँ। र यो चिताभस्म हो। किन भन्दा ज्ञानद्वारा बाधित गर्नुपर्ने भन्ने सबभन्दा अनिवार्य कसलाई हो भन्दा आफ्नै शरीरलाई हो। ज्ञानले हटाउनु परेको देहात्म भावलाई हो। ज्ञानले जलाउनु परेको पनि देहात्म भावलाई हो। बाहिरी विषय त आगोले पनि जल्छ, तर आफ्नो शरीरमा भएको जो आत्मबुद्धि हो त्यो भने ज्ञान बिना जल्न सक्नेवाला छैन। शरीर जलेको भस्म अर्थात् देहात्म भाव खरानी भएर नष्ट भयो, जल्यो, त्यो चाहिँ असली भस्म हो। यसरी संसार बाधित भएर शिवमै मिलेको, शिवमै अध्यस्त भएर प्रतीति भएको रहस्यलाई भस्म धारणले सङ्केत गरेको छ। यो कुनै अपवित्रता, यो अशुद्धिको कुनै पहिचानको कुरो होइन। तर जसलाई यो भस्म धारणको यस्तो विशिष्ट रहस्यको बोध छैन, शिवलीलाको आन्तरिक दृष्टिले अध्ययन भएको छैन, ती मान्छेहरूलाई यो विभूति चिताभस्म लगाउने देवता भन्ने चाहिँ बाहिरी बाहिरी हिसाबले लाग्छ। लाग्नु स्वाभाविकै हो। मायाले बुद्धि भुटिदिएको छ, संसारबाट पार तर्नु छैन, संसारको नाम रूपमै रमाएर बस्नु छ। धेरै धेरै चाहियो भने त्यही लोकान्तर दिव्य धाममा पुगेर मनोरञ्जन रमझम गरेर बस्नु छ। त्यसलाई बुद्धि खराब हुनुलाई कुनै नौलो मान्नु पर्दैन। ठिकै छ, उसको बुद्धि खराब छ, तर आफूले चाहिँ कुरा बुझ्नुपर्छ। अब अर्को शिवको साथमा रहेको वस्तु हो फणिनह। फणिनह भनेको सर्पहरू शिवको साथमा छन्। माला पनि सर्पकै, बाला पनि शिवकै, जटाजुट बाँध्ने साधन पनि सर्प। अझै कतै कतै त ब्याल यज्ञोपवीति भनेर आउँछ। यज्ञोपवीत पनि शिवले सर्पकै धारण गर्नुभएको छ। ब्याल यज्ञोपवीति, सर्पकै यज्ञोपवीत। कुनै कुनै स्वरूपमा त्यस्तो पनि आउँछ, सबै स्वरूपमा छैन, कुनै स्वरूपमा छ। र उपासनाको एउटा विशेषता के हुन्छ भने त्यो देवताको हातमा रहेको आयुध, त्यो देवताको रङ स्वरूप, तिनले लगाएको कपडा र अङ्ग प्रत्यङ्गको जुन स्वरूप छ त्यसले एउटा विशिष्ट लक्ष्यलाई सङ्केत गरिरहेको हुन्छ। कुन लक्ष्य भएका कस्ता मान्छेले कुन स्वरूपका देवतालाई कसरी उपासना गर्ने भन्ने हुन्छ। त्यही जुनसुकै स्वरूपलाई, जुनसुकै मूर्तिलाई, जुनसुकै विग्रहलाई जुनसुकै साधकले उपासना गरेर सिद्धि पाउँछन् भन्ने होइन। अभी त आफ्नो लक्ष्य, आफ्नो चिन्तनधारा अनुसार कस्तो स्वरूपको शिवको उपासना गर्ने भन्ने कुरा त्यहाँ चाहिँ चयन गर्नुपर्छ। त्यही भएर शिवका भिन्न भिन्न स्वरूप मूर्तिहरूमा देखिन्छन्। त्यो मूर्तिकारले आफ्नो इच्छाअनुसार हचुवामा बनाएको भन्ने होइन। शास्त्रीय विधिअनुसार बनाएको छ भने त्यसमा रहस्य छ। अब हचुवामा कसैले आधुनिक चित्रकारले बनाइदिन त सक्छ,
तर यदि विधि अनुसार प्राचीन वाङ्मयलाई हेरेर बनाएको हो भने त्यसको रहस्य छ। यो धारण गर्नुको रहस्य के हो, कस्तो उपासकका लागि के प्रदान गरिन्छ त्यो स्वरूपद्वारा भन्ने कुरा त्यसमा लुकेको हुन्छ। जे होस्, सर्प धारण गरेको शिवको स्वरूप प्रसिद्ध नै छ। वासुकी सर्प धारण गरेर बस्नु भएको छ। सबभन्दा पहिलो त यसले एउटा सङ्केत गरेको छ कि जतिसुकै विषैलो वस्तु भए पनि, जतिसुकै विषयुक्त दाहक र जलाउने खालको वस्तु भएछ भने पनि शिवको नजिक पुग्यो भने त्यो निर्विष भएर शान्त भएर एकदमै चुपचाप भएर बस्छ। शिवको शान्ति यति धेरै छ, त्यो दाहकता, त्यसको प्रभाव, त्यसको तीक्ष्णता सबै हराएर जम्मै खत्तम हुन्छ। अब सर्प भनेको आध्यात्मिक अर्थमा के हो भन्दा सर्प भनेको आध्यात्मिक अर्थमा साधकको मन नै सर्प हो। जसरी सर्प दुई जिब्रे छ, त्यसै गरी मन पनि कस्तो छ न, मन पनि दुई जिब्रे छ। बाहिर देखाउँछ अर्को, भित्र गर्छ अर्को। मन रहन्जेल दुई जिब्रे त मन रहन्छ। अब ज्ञानद्वारा मनै बाधित भइसकेपछि कुरा अर्कै हो। मन दुई जिब्रे स्वभावैले छ। ध्यान भजन गर्नुन्जेल एक थरी विचार आउँछ, ध्यान भजन छोडेर व्यवहारमा लाग्दाखेरि फेरि अर्को थरी विचार आउँछ। त्यो दुई थरी विचार एउटै मनमा कसरी बसेको होला, कसरी बसेको होला, तर पनि बसिरहेकै छ। सबैको मनभित्र थोरै धेरै यो दुई जिब्रेपन बाँकी नै छ, रहेकै छ। अब अझै व्यवहारमा जो लागेका मान्छे छन्, सफल व्यवहारकर्ता भएर जो प्रसिद्ध भएका छन्, तिनको त सबभन्दा धेरै क्षमता यो दुई जिब्रेपनमा हुन्छ। तिनले के गरी चाहिँ सफलता हासिल गरे भन्न सबभन्दा धेरै दुई जिब्रे स्वभाव प्रकट गर्छ। जसलाई भेट्यो त्यस्तै, जसलाई जोसँग कुरा गर्यो त्योसँग उस्तै ढसमस लसपस भइदिने, अनि उसलाई रिटिक्क बनायो, फेरि अर्को भेट्यो त्यसलाई त्यसै गरी रिटिक्क बनायो। कपडा बेच्ने पसलेहरूले कहिलेकाहीँ पसलहरूमा गएर हेरेको, अनि तिनले के भनेर बोलाउँदो रहेछन् ग्राहकलाई भनेको, ए भान्जी लाऊ भान्जी आऊ। कहिलेकाहीँ पहिला बसेको मलाई चाहिँ अनुभवमा आयो, याद। ए भान्जी लाऊ, यता कहाँ जान लागेको भान्जी? अरे हो, त्यो कहाँ बाटो हिँडेको मान्छे छ, त्यसको भान्जी कहाँबाट हुने? अब यसै भान्जी हो भने फेरि भान्जीलाई ढोगेर पैसा दिनुपर्ने, अँठ्याएर पैसा लिने कुरो छ त्यहाँ त। उसै भएर अरूलाई 2 रुपियाँ भन्थ्यो भने त्यसलाई 3 रुपियाँ भन्छ, कम त भन्ने होला छैन। भान्जी भन्यो, भान्जी भनेर बोलाएपछि आउनु पनि अलिकति करै लाग्यो, आउनै पर्यो। अनि कति हो यसको मूल्य भन्यो, भान्जीलाई के धेरै भन्नु भन्यो, त्यो भान्जी लगाउँछ त्यसले। अनि ए दाजु भन्छ, कहिले के काका भन्छ, उमेर हेरेर जम्मै। ए हजुरबा भन्यो, नाता गोता लगायो बडोसँग। लाउने बेलामा अँठ्याउने बेलामा पैसा झन् डबल त्रिबल अँठायो। त्यस्तो नगरिकन व्यापार चल्दो रहन्छ बिचरा। त्यो दुई जिब्रेपन हो नि त। त्यसै गरी हरेक व्यवसायी व्यापारीको कुरा छ, अथवा कुनै पनि क्षेत्रमा सफल भएको मान्छेको कुरा छ। त्यो मनले दुई जिब्रेपन नगरिकन काम बन्दैन। जसरी सर्प पालमा लुकेर बस्छ र जब मौका पाउँछ डस्न ठिक्क भएपछि ट्वाक्क प्रकट हुन्छ। थाहा हुन्न, मान्छे खुट्टा त्यहाँ पुर्याएर बसिरहेको हुन्छ शान्तसँग, म सुरक्षित छु। तर कुन बेला कुन पालबाट सर्पले कहाँ डस्छ भन्ने कुरा थाहा हुँदैन। त्यस्तै साधकलाई पनि त्यो मनरूपी सर्पले कुन एकान्तमा कहाँ उसले आफूलाई सुरक्षित मानेर बसिरहेको कुन कुनामा गएर कहाँ प्रकट भएर डस्छ भन्ने कुरो थाहा हुँदैन। झ्वास मनमा वासनाको यस्तो वेग पलाउँछ,
कि ऊ ठानिरहेको थियो म सुरक्षित छु, अब त सुरक्षित भएँ होला, तर सुरक्षित भएको हुँदैन। त्यहीँ त्यो मनले डसिसक्छ कुरा, त्यहीँ भित्रै प्रकट भएर डस्छ, बाहिरबाट आउनु पर्दैन। किन पाल त जहाँ पनि खोल्न मिलिहाल्छ, घरभित्रै पनि पाल खोल्न सक्छ। त्यसै गरी मनको पाल जहाँसुकै रहन्छ, द्वैत भाव रहन्जेल अथवा मन भन्ने चिज रहन्जेल त्यसले डस्ने सम्भावना जहाँ पनि छ। सर्पसँग विष हुन्छ, मनमा पनि विषय संस्कारको विष रहेको छ। अझै विषभन्दा विषय भन्ने कुरामा एक मात्रा बढी छ। विषमा त 2 मात्रा छ, विषयमा 3 मात्रा भनेपछि अझै मात्रामा धेरै पर्यो नि त। सामान्य विषभन्दा मनमा रहेको विषमा 1 मात्रा धेरै छ, विषय रूपी विष छ। त्यो धेरै मात्रा भएको हुनाले त्यसले झन् एकदमै कडा प्रभाव पार्दछ। विषले त निल्ने पिउने खाने मान्छेलाई मात्रै मार्छ, विषयले चाहिँ कसैले सोच्यो र हेर्यो मात्रै भने पनि त्यसलाई मार्छ। त्यही भएर विषम निहन्ति भोक्तारम द्रष्टारम चक्षुषाप्ययम, विषले त भोक्तालाई मात्रै मार्दछ, विषय रूपी विषले हेर्नेवालालाई सोच्नेवालालाई पनि मारिदिन्छ। विषय रूपी विष लिएर बसेको छ, लुकेर बसेको छ, 2 जिब्रेपनलाई लिएर बसेको छ। चिसो हुन्छ मन, सर्प जस्तै चिसो, थाहा हुँदैन मरेको कि जिउँदो, छामेर थाहा पाइँदैन। सर्प त पहिले चिसो छ, मरेको जस्तो। कुनै मान्छे मऱ्यो भने शीताङ्ग हुन्छ भन्छ, त्यो मन त सामान्य हिसाबले त पहिला त मरेकै जस्तो बनेर बसेको छ सुरुमै। थाहा नै पाउँदैन मान्छेले यो मन मेरो भित्र जिउँदो छ, मलाई यसले असर गर्छ भन्ने कुरा थाहा नै पाएको हुँदैन। तर त्यहाँ मनले कहिले डस्छ थाहा हुँदैन। यी सबै स्वभावहरूमा मन र सर्पको साम्य छ। साधकलाई मनले सधैँ दुःख दिइरहेबाट त्यसले एक दिन के सोच्यो भने अब यो जाबो मन मलाई सधैँ दुःख दिइरहन्छ, केही यसको चाहिँ काम पनि छैन, दुःख दिने भन्दा अर्को केही स्वभाव पनि छैन, मैले राख्दिनँ यसलाई भनेर कुनै दिन शिवमा चढाइदियो भने अनि साधकले पाउने दुःख समाप्त हुन्छ। किन मन थियो दुःख दिइरहने, डसिरहने, विषैलो भइरहने, के भइरहने, सारा बिगार्ने। शिवमा चढाइदिएपछि त्यो विष पनि त्यसको नाश भयो, दोष पनि त्यसको हरायो। खाना खुट्न केही पाउने होइन, जिब्रो लपलपाएर के गर्ने। शिवको नजिक गएपछि जिब्रो लपलपाएर भयो त, शिवको झापु खाइहाल्छ नि, चुप लाएर बस। अनि त्यसको चाहिँ दुलोमा लुकेर बस्ने र डस्ने भन्ने पनि छैन। त्यसका जे भित्री स्वभाव थिए ती सबै कुरा त्यसका समाप्त हुन्छन्। लाग्न त उही सर्प हो, उही सर्प हो जस्तो लाग्छ, तर अब त्यो पुरानो सर्पको स्वभाव त्यसमा बाँकी छैन। त्यस्तै शिवमा समर्पित हुनुभन्दा पहिलाको मन र शिवमा पूर्णतया समर्पित भइसकेपछिको मेरो मन त एउटै हो जस्तो लाग्ला साधकलाई, तर त्यो मनमा पूर्णतया भिन्नता आइसक्यो। पुरानो साधना अवस्थाको मन र अब शिवमा समर्पित गरिसकेको मनमा धेरै भिन्नता छ। अब त्यसले बिगार्ने र भत्काउने काम गर्दैन, अब त शिवको स्वरूपलाई प्रकट गरिरहन्छ। जसरी शिवले त्यो सर्पलाई घाँटीमा बेरेर राख्नु भएको छ, आफ्नो अनुहार हेरेर बस्छ त्यो सर्पले, शिवको अनुहार हेरेर। त्यस्तै शिवमा समर्पित भएको मनले पनि निरन्तर शिवको स्वरूपलाई हेरेर बसिरहन्छ। निरन्तर शिवको साक्षात्कार, शिवको ध्यान। जपश्रान्तः शिवं ध्यायेत्, ध्यानश्रान्तः शिवं जपेत्, जपध्यानसमायुक्तः परं ब्रह्माधिगच्छति। कस्तो मिठो छ। जपश्रान्तः शिवं ध्यायेत्, ध्यानश्रान्तः शिवं जपेत्, जपध्यानसमायुक्तः परम ब्रह्माधिगच्छति। जपबाट थाक्यो भने शिवको ध्यान गरोस्, ध्यान गर्दा गर्दै थाक्यो भने शिवको जप गरोस्। कहिले जप गर्ने, कहिले ध्यान गर्ने, अथवा कहिले त्यहाँबाट थाक्यो भने कहिले सत्सङ्ग सुन्ने।
कहिले पूजा गर्ने गरेर शिवको स्वरूपमा भन्दा त्यो मनलाई अन्यत्र जान दिँदै नदियोस्। समर्पण गर्ने भनेको सर्वत्र शिवमय बनाइराख्ने, जहाँ गयो त्यहीँ शिवमय बनाइदिने, जेमा लाग्यो त्यसैमा शिव ल्याइदिने। त्यसले जे विषयलाई समात्यो, जुन विषयलाई अँगाल्न सुरु गर्यो, जतातिर आकर्षित भयो त्यहीँ शिव उपस्थित गरिदिने र निरन्तर मनको अगाडि शिवको स्वरूप ल्याएको ल्याइ गर्नु भनेकै शिवमा मन चढाउनु भनेको हो। मन चढाउने भनेको लौ चढाएँ मैले हजुर भनेर आरती गर्नु होइन। त्यो भन्न त चढाएँ भन्न त सजिलो छ। तेरा तुझको अर्पण क्या लागि मेरा भन्ने छ आरतीमा। त्यो ठिक छ, तर त्यो भनिएर मात्रै भएन नि, त्यहाँ गर्नु पनि पर्यो। जब शिवमा चढाइयो मन, त्यसपछि त्यो शिवको आभूषण बन्दछ। पहिला दुःखको साधन थियो मेरो लागि, शिवमा चढाएपछि शिवको आभूषण हुन्छ। चञ्चलता रहित भएर, निर्विष भएर, एकदम असङ्ग भएर मन त्यहाँ बसिरहन्छ। अब अर्को कुरा छ, हाम्रो पशुपतिनाथ मन्दिरमा पशुपति भन्दा अझै अग्लो ठाउँमा लगेर त्यहाँ वासुकी नागलाई राखेको छ। वासुकीनाथको छुट्टै मन्दिरै छ, देखिएकै छ हामी सबैले। वासुकी गुफा प्रसिद्धै छ, साधकहरूको निवास। त्यो वासुकी नाग शिवको टाउकोमाथि, शिवभन्दा पनि माथि भएर बसेको देखिएको छ। त्यो भनेको के हो भन्दा त्यो भगवान् विष्णुको मन हो। भगवान् विष्णुको जो मन हो, भगवान् विष्णु भनेको समष्टि, विष्णु भनेकै समष्टि चिज हो। हामी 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 अलग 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 जीव भएका छौँ, अलग अलग रूपमा हामी व्यष्टि भावमा छौँ। विष्णु भनेको व्यष्टि, व्यापनोति इति विष्णु, जो व्यापक हुनुहुन्छ त्यसलाई विष्णु भनिन्छ, अर्थात् समष्टि। समष्टि जीवको स्वरूपमा, पुरुषको, विराट पुरुषको रूपमा, विराट पुरुष भनेको विराट भनेपछि समष्टिको कुरा भयो। विराट पुरुषको रूपमा भगवान् विष्णुले आफ्नो मनलाई त्यो विराट रूपतामा नै शिवको अर्पण गरिदिनु भएको छ। र यो चिजले के देखाउँछ भने ढिलो चाँडो हाम्रो मनको पनि नियति त्यही हो भन्ने कुरा देखाइरहेको छ। किनकि समष्टि चढिसक्यो भनेपछि व्यष्टि नचढिकन उपाय लाग्ला। जस्तै कुनै ट्रक छ, लामो ट्रक अथवा ट्रेन, दुर्घटना भएर एउटा ठुलो पहाडबाट ओह्रालो लाग्नु सुरु भयो। त्यसको इन्जिन, त्यसको मूल भाग यदि ओह्रालो लागिसकेको छ भने फेद त हामफालिसकेको छैन, लिकमा अझै घिसिरहेको देखिन्छ। तर मूल इन्जिन यदि तल हामफालिसकेको हो भने त्यो 2 सेकेन्ड 4 सेकेन्ड 10 सेकेन्ड ढिलो समय लाग्ला। त्यो नहामफाली सुख छ त, कि त्यो पछि बसिरहन्छ त्यत्तिकै? सक्दैन। समष्टि जब हामफाल्यो, व्यष्टिले त्यहाँ हाम नफालिकन उपाय छैन। 2 दिन ढिलो गर्ला, किन बिस्तारै होला। तर भगवान् विष्णुको मन जो वासुकी नागको स्वरूप हो आध्यात्मिक अर्थमा, त्यो भगवान् विष्णुले आफ्नो मन अर्पण गरेर सम्पूर्ण जीवहरूका लागि त्यो नियति निर्धारित गरिदिनु भएको छ कि तिमीहरू व्यष्टि जो जीव भावमा छौ, तिमीहरूको पनि मन शिवमा अर्पित नभइकन उपाय छैन। शिवमा समर्पित नभइकन तिमीहरूको मनको कुनै अर्को दोस्रो गति छैन। आज होस् या भोलि होस्, भोलि नभए पर्सि होस्, पर्सि नभए निको पर्सि होस्। यो अनन्त कालखण्डका अगाडि 2-4 हजार वर्ष, 2-4 लाख वर्षको के महत्त्व छ? अनन्त अनन्त कालखण्डको अगाडि। तर यो कुरा निश्चित छ कि सबैले शिवमा एक दिन पुग्नु अनिवार्य छ, किनकि मूलमा नपुगिकन कोही पनि शान्त हुन सक्दैन। र त्यो विष्णुको मन हो, अर्पण भएर शिवको शक्तिको रूपमा अथवा शिवको आभूषणको रूपमा बनेको छ। त्यही भएर भगवान् वासुकीनाथमा विष्णु सहस्रनामको अभिषेक हुन्छ, पूजा हुन्छ। अहिले पनि वासुकीनाथको पूजा गर्दाखेरि विष्णु सहस्रनाम पाठ गर्ने विधान छ। वासुकीलाई पूजा गर्छ नि वासुकीनाथमा, पशुपतिमा, त्यसको विधानमा के रहेछ भन्दाखेरि, यसो मैले पत्ता लगाएको सोधेको, विष्णु सहस्रनाम पाठ गर्ने 108 पटक भन्ने चलन रहेछ।
भट्टहरूले पाठ 108 चोटि विष्णु सहस्रनाम गर्छन् गर्दैनन्। 2-4 चोटि अवश्य गर्दा हुन्। 108 चोटि पढ्न त व्यर्थ लाग्छ क्यारे, समय धेरै नै लाग्छ। तर त्यहाँ गएर विष्णु सहस्रनाम पढ्दा रहेछन् भट्टहरू। मैले चाहिँ यो शालिग्रामबाट थाहा पाएको। हाम्रो शालिग्राम भन्ने चाहिँ त्यहाँ भासुकीमा भट्ट भएको थियो नि केही दिन, बिचमा नेपाली भट्ट राख्ने भनेर कुरा चल्दाखेरि त्यहाँ केही दिन भट्ट भएको थियो। उसले बताएको कि त्यहाँ त विष्णु सहस्रनाम पढ्ने विधान रहेछ भनेर। अनि त्यसपछि विचार गर्दाखेरि यो कुराको चाहिँ रहस्यपूर्ण कुरा हो जस्तो लाग्यो। महोक्ष्य खट्वाङ्गम परशुरजिनम भस्म फणिनः। फणिनः भनेको सर्प, जो समष्टि रूपमा वासुकीको रूपमा नागराज सर्पराज वासुकी अथवा विराट पुरुषको मन, भगवान विष्णुको मन अर्पित भएर शिवमा आभूषण भएर बसेको छ। त्यसै गरी हामीले पनि आफ्नो मनलाई शिवमा अर्पित गर्न सकियो भने त्यो निर्विष र एकदम निर्विकार भएर बस्छ, आभूषण गहना बनेर बस्दछ भन्ने कुरा सर्पको धारणले बताइरहेको छ। कपालम, कपालम भनेको खप्पर। खप्पर धारण गर्नु भनेको अर्थ के हो? खप्पर भनेको सम्पूर्ण ज्ञानेन्द्रियको समष्टि स्थान हो। खप्परमा सारा ज्ञानेन्द्रिय, टाउकोको क्षेत्र परिधिभित्र सारा ज्ञानेन्द्रिय बसेका छन्। आँखा यहीँ छ, कान यहीँ छ, नाक यहीँ छ, स्वाद थाहा पाउने जिब्रो यहीँ छ, स्पर्शलाई सहजै सजिलै महसुस गर्ने गाला पनि यहीँ छ। हुन त त्वगिन्द्रिय शरीरभरि हुन्छ, व्याप्त हुन्छ, तर पनि चिसो तातो सजिलैसँग गालाले च्याप्पै थाहा पाइहाल्छ, स्वास थाहा पाउँछ। त्यही भएर कसैलाई माया गर्नु पर्यो, मुलायम चिजले छुनु पर्यो भने पनि त गालामा छुन्छन्, किनकि स्पर्श भन्ने कुरा गालामा अभिव्यक्त हुने कुरा हो। त्यो पनि टाउकोमै छ। अरू सबै ज्ञानेन्द्रिय त टाउकोमै छन्। खप्पर भनेको ज्ञानेन्द्रियको एउटा स्थान हो। त्यसमा शिवले भोजन गर्नुहुन्छ, खानुहुन्छ। अर्थात् शिव भनेको आत्मा, जसले विभिन्न इन्द्रियद्वारा प्राप्त भएका विभिन्न विषय भोगलाई अन्तिममा प्रकाशित गर्नुहुन्छ। सर्वे देवा अस्मै बलिमा हरन्ति। सारा देवताहरूले भनेको इन्द्रियले, देवता भनेर इन्द्रियलाई बुझ्न खोजिएको हो। सर्वे देवा अस्मै बलिमा हरन्ति। सारा इन्द्रिय रूपी देवताहरूले शिवलाई उपहार चढाउँछन्, बलि चढाउँछन्। उपहार भनेको जस्तै चक्षुरेन्द्रियले रूपको ज्ञान गर्यो, त्यो अन्तिममा उपहार बनेर चेतन आत्मामा टुङ्गिन्छ, चढ्छ। त्यो अन्तिममा ममा आइपुग्नु पर्छ, अनि बल्ल त्यो रूप देखिएको कुरा प्रमाणित हुन्छ, प्रकाशित हुन्छ। त्यसै गरी रस, त्यसै गरी गन्ध, त्यसै गरी स्पर्श, त्यसै गरी शब्द। इन्द्रियले विषयलाई जान्यो, त्यतिमा टुङ्गिन्छ त? टुङ्गिँदैन। त्यो मनलाई, मनको आधारमा, मनको मार्फत माध्यमले त्यो आत्मामा पुग्छ। अब जो मनलाई उपाधि बनाएर बसेको जो छ आत्मा, त्यसैमा पुग्छ। जे होस्, पुग्न त त्यहाँ पुग्छ। अनि पुगेर आत्माद्वारा प्रकाशित हुन्छ। अनि मैले भोगेँ, मैले खाएँ, मैले चाखेँ। इन्द्रियले चाखेको कुरालाई मैले चाखेँ नभनिकन त्यो भोग पुरा हुन सक्दैन। चाख्न त कसले चाखेको भन्दा इन्द्रियले चाखेको। देख्न त कसले देखेको? आँखाले देखेको। सुन्न त कसले सुनेको? कानले सुनेको हो। त्यसै गरी गन्ध त कसले थाहा पाएको भन्दा नाकले हो। तर नाकले थाहा पायो भनेर त्यसको भोग पुरा भयो त? भएन। नाकले थाहा पाएकोलाई मनले उठायो, लियो, अनि फेरि त्यहाँ आत्मामा पुर्याइदियो र उसले भन्छ मैले चाखेँ, मैले सुनेँ। त्यसपछि भोग बल्ल सकियो, पुरा भयो। सारा भोग अन्तिममा शिवद्वारा प्रकाशित भएपछि मात्रै, आत्माद्वारा प्रकाशित भएपछि मात्रै पूर्ण हुन्छ। त्यही भएर खप्परमा उहाँले भोजन गर्नुहुन्छ, खानुहुन्छ। अर्थात् इन्द्रियद्वारा प्राप्त भएका भिन्न भिन्न ज्ञानलाई नै शिवले भोग गर्नुहुन्छ। त्यसलाई प्रकाशित गर्नु नै भोग गर्नु हो। त्यसलाई देखाइदिनु, अभिव्यक्त गरिदिनु, प्रकाशित गरिदिनु नै शिवले भोग गर्नु हो। पहिला पहिला राणाहरूको अगाडि नजराना गराउने भनेर ल्याउँथे अरे, नजराना गराउने। अब भोगी साध्यको विषय छैन। राणा अब सारा राज्यभरिका सारा विषय भोगेर साध्य हुन्छ त? अब भोग्न साध्य भएन भने पनि उसको अगाडि चाहिँ नजराना गराइदिएपछि उसले भोगे बराबर हो। उसले हेऱ्यो, यसो गरेर हेऱ्यो, बस भोगिहाल्यो। त्यस्तै विषयलाई पनि भोगी साध्य कहाँ छ र?
आत्माले नजराना गरिदिन्छ, यसो हेरिदियो बस विषयको भोग भयो। त्यसरी अद्वितीय आत्मस्वरूपमा शिवले लीला गरिरहनु भएको छ। सनातन धर्मरूपी वृषभ, विवेक रूपी वञ्चरो, नामरूपात्मक संसार रूपी चाहिँ गजचर्म, अनि त्यो ज्ञानद्वारा बाधित भयो जब संसार, त्यो बाध रूपी भस्म, मन रूपी सर्प, अनि सारा ज्ञानेन्द्रिय रूपी ज्ञानेन्द्रियद्वारा प्राप्त भएको भोग रूपी खप्पर लिएर अद्वितीय आत्मभावमा चित स्वरूप शिव निरन्तर चिन्मय रूपले निर्विकार निस्पन्द आत्मस्थितिमा निरन्तर बसेर प्रकाशित भइरहनु भएको छ। ओम